आफ्नो पनि त थाहा हुन्छ नि होइन तपाईँले आफ्नो पनि हेर्नुहुन्छ नि होइन हेर्छु नि किन हेर्छु त्यही हेरेर त फिल्म खेलेँ फिल्म चल्यो हलमा लाग्यो हिरो भए बिहा गरेको पनि त्यसरी त्यसरी म्याडमलाई पनि भन्नुहुन्छ कि हाम्रो यो चाहिँ खराब समय हुँदैछ है उसको चाहिँ जन्मेको त्यो टाइमहरू एक्ज्याक्ट थाहा छैन होइन तर हातबाट मैले निकालिदिन्छु निकाल्नु पाएको छैन होइन हातबाट निकालिदिन्छु होइन एक्चुली त्यस पछाडि डिटेलमा उसको हेर्नुपर्नेछ तर उसको चाहिँ त्यो एकदमै कन्फ्युजिङ छ त्यो डिटेल्सहरू मेन त त्यो डिटेल्स पनि एकदम प्रपरली ठ्याक्कै चाहिन्छ मिनेटैसम्म भयो भने अझ राम्रो हुने रहेछ होइन तपाईँको जस्तो वैवाहिक जीवन वैवाहिक सम्बन्धको पनि कुरा गरौँ एउटा ज्योतिषको वैवाहिक जीवन वैवाहिक सम्बन्ध कति सहज कति असहज हुन्छ किनभने थाहा हुन्छ नराम्रो आउँदैछ भन्ने पनि थाहा हुन्छ होला होइन हेर्दै जाँदाखेरि आफ्नो पनि त थाहा हुन्छ नि होइन तपाईँले आफ्नो पनि हेर्नुहुन्छ नि होइन हेर्छु नि किन हेर्छु त्यही हेरेर त फिल्म खेलेँ फिल्म चल्यो हलमा लाग्यो हिरो भए बिहा गरेको पनि त्यसरी त्यसरी होइन त्यस कारणले गर्दाखेरि हेर्छु सहज हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ असहज पनि हुन्छ होइन त्यही हो अब टाइमिङ सबै कुराहरू म्यानेज गरेर अगाडि बढ्नुपर्छ हेरिन्छ हेरिन्छ थाहा हुन्छ हेरेपछि राम्रो टाइम ठिकै टाइम नराम्रो टाइम के कस्तो छ भन्ने कुराहरू थाहा हुन्छ र त्यो थाहा पाउनुपर्छ त्यो सबै मान्छेले थाहा पाउनुपर्छ म्याडमलाई पनि भन्नुहुन्छ कि हाम्रो यो चाहिँ खराब समय हुँदैछ है उसको चाहिँ जन्मेको त्यो टाइमहरू एक्ज्याक्ट थाहा छैन होइन तर हातबाट मैले निकालिदिन्छु निकाल्नु पाएको छैन होइन हातबाट निकालिदिन्छु होइन एक्चुली त्यस पछाडि डिटेलमा उसको हेर्नुपर्नेछ तर उसको चाहिँ त्यो एकदमै कन्फ्युजिङ छ त्यो डिटेल्सहरू मेन त त्यो डिटेल्स पनि एकदम प्रपरली प्रपरली ठ्याक्कै चाहिन्छ मिनेटैसम्म भयो भने अझ राम्रो हुने रहेछ होइन अब के अरे यो फिल्मको बजेटको बारेमा एउटा कहाँ न्युज देखाएको थिएँ मैले 9 करोड कि कति भन्ने यो ट्रु इज इट ट्रु बजेट एक्ज्याक्टली यति करोड भन्ने त त्यस्तो छैन तर हामीले खर्च गरिरहेछौँ अगाडि बढिरहेछ मुभी होइन अब हेरौँ लास्टसम्ममा कति जति यसले खर्च गराउँछ थाहा नै छैन हाम्रो एउटा सर्टेन पोइन्टसम्म छ नौ करोड भने त्यो धेरै भएन यस्तो छ 9 करोड नै पनि नहुन सक्ला अथवा चाहिँ यो कस्तो छ भन्दाखेरि यो मुभी 4-5 ल्याङ्ग्वेजमा बन्दैछ त्यो त डबिङको कुरा हो होइन अनि यसमा आर्टिस्टहरू एकदमै हाई पेड आर्टिस्टहरू छन् क्या जस्तै कि त्यो ब्रह्मानन्दम इन्डियाको साउथको हो अनि त्यस पछाडि ऊ त्यो कमेडियन अर्को कमेडियन अली भन्ने त्यस पछाडि त्यो सुनिल भन्ने त्यो पुष्पा मुभीमा भिलेनको काम गरेको त्यो आर्टिस्ट सुनिल अनि त्यस पछाडि प्रदीप रावत भन्ने त्यो गजनीमा भिलेनको काम गरेको सञ्जय मिश्र भन्ने बलिउडको आर्टिस्ट त्यो कमेडियन पनि हो थिएटर आर्टिस्ट हो उहाँ यस्तो यस्तो चिजहरू अनि सुटिङको स्पट्सहरू सबै इन्डियामा छ अस्ति रामोजी फिल्म सिटीमा फर्स्ट टाइम हाम्रो नेपाली फिल्मको गाडीभित्र छिरेको होइन अनि त्यो त्यहाँ चार्जेसहरू जस्तो कि पर डे सुटको त्यो लोकेसन चार्जहरू एकदमै हाई चार्जहरू छ त्यो कारणले गर्दाखेरि हाम्रो एक्सपेक्टेसनभन्दा अलिकति माथि जान सक्छ कि जस्तो लागेको छ तर हेर्दै जाऊँ हामीले जति सक्यो कममा राम्रो बनाउने कोसिस गर्ने हो एस्टिमेटेड चाहिँ कति राख्नु भएको थियो तपाईँहरूले एस्टिमेटेड बजेट चाहिँ त्यो फाइनल्ली ऊ गरिसकेपछि अब सुरुमा त हामीले 1 करोडमा फिल्म बनाउने भनेर हिँडेको मान्छे हो नि त हामी होइन अनि त्यो बढ्दै जाँदा सोच बढ्दै जाँदा होइन यहाँ यस्तो छ यो अलिकति यस्तो छ अलिकति थप भन्दा त यसमा जानु पाइन्छ हो अलिकति थप भन्दै बढेको हो कि त्यसरी बढ्ने रहेछ बजेट हरेक चिजमा त्यही त हो नि तपाईँले घर बनाउँदै हुनुहुन्छ होइन मैले पिक्चर देखाएको थिएँ फेसबुकमा कता होइन अब घर बनाउँदाखेरि ओके अस्तिको मानव तपाईँ घर बनाउँदै हुनुहुन्छ घर बनाउँदाखेरि बिस्तारै जब त्यो बन्द त्यो त्यो इन्टेरियरको बेला हुन्छ नि जब अनि यो त्यसपछि के हुन्छ भन्दाखेरि इन्टेरियर गर्ने बेलामा यो किचनमा योवाला त्यो राख्नुभन्दा अलिकति 10,000 यसको बढी पर्दो रहेछ होस् ठिकै छ यो भन्दा 10,000 बढी के भयो भन्दा त्यस्तो गर्दै बजेट बढिहाल्छ 1-1.5 करोड पछि एक्स्ट्रा बढेको थाहा हुँदैन त्यही भएर हामीले त 1 करोडमा रसदीर्घ सघाउने
ठिक्क बनाउने भनेको थियो. बिस्तारै एउटा आर्टिस्ट साइन भयो, क्यामराम्यान उता इन्डियाको क्यामराम्यानलाई साइन गऱ्यौँ, कबीर लाल जसले ताल भन्ने मुभी खिचेको हो, कहोना प्यार हे मुभी खिचेको हो. ए अनि त्यस्तै अलिकति यति थपै भन्दै यो आउँदो रहेछ नि त, भन्दै भन्दै बढिरहेछ बजेट, अब घटाउने कोसिस गरिरहेछौँ. र अब त्यो जस्तो इन्टरनेसनल नै भनौँ न, अब इन्डियाको भए पनि बलिउड त इन्टरनेसनल्ली रिकग्नाइज पनि छ होइन, इन्टरनेसनल आर्टिस्टहरू र प्राविधिकहरूलाई प्रयोग गर्दाखेरि फेरि राम्रो नै हुन्छ नि त होइन, हरेक हिसाबले फिल्मको एउटा ब्रान्डिङ पनि राम्रो हुन्छ, त्यो हिसाबमा त राम्रो नै छ. त्यो त ठिकै छ. अनि मुभीको पनि फेरि कस्तो छ भन्दाखेरि हामीले यतिकै जबरजस्ती त्यो कलाकारहरू राखेको होइन, मुभीभित्र त्यो खालको चिजहरू छ मुभीमा, त्यो एउटा प्याकेज खालको मुभी छ त्यो, त्यही भएर अब हेर्दै जाउँ. अहिले धेरै त्यो मुभीको बारेमा नबोलौँ होला, किनकि हामी कस्तो बनाउँछौँ होइन, बनाउँछौँ ट्रेलर टिजरबाट थाहा भइहाल्छ होइन, अहिले बोल्नु उचित होला जस्तो लागेन मलाई. ओके, र अब अन्तिमतिर हरिहर सर, युआर ह्याप्पी विथ वाट युआर डुइङ? यस, म त एकदमै ह्याप्पी जे गरिरहेको छु त्यसमा एकदमै खुसी छु म. मलाई केही त्यस्तो पछुताउनु पर्ने अथवा मैले यो बेकार यो चिज अथवा यो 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 भन्ने मेरो त्यस्तो केही पनि छैन. आइएम ह्याप्पी, सेटिस्फाइड, आइएम गुड. ठिक छ, केही टिप्सहरू छ हाम्रो साथीहरूको लागि कि जीवनलाई सुखी खुसी शान्त निरोगी बनाउन केही छ? त्यस्तो केही पनि भन्दिनँ, किन भन्दाखेरि लाइफले आफै लेसन सिकाउँदै जाने रहेछ मान्छेलाई होइन. कुनै पनि मान्छेलाई यो चिज यही हो तैँले विश्वास गर भनेर घाँटी अचटेर गरेर पनि हुँदैन. त्यो व्यक्तिलाई समयले सिचुएसनले एक दिन आफै बनाउँछ. यो यत्रो धेरै मान्छेको चिना हेर्ने क्रममा नास्तिक मान्छे आस्तिक भएको हो नि त, नास्तिक आस्तिक मलाई त्यस्तो केही पनि लाग्दैन. तर पनि कुनै चिज मान्दै नमान्ने मान्छे भोलि त्यही चिज गरेको देखिएको छ, कुनै चिज गर्दै गर्दैन भनेको मान्छेले त्यही चिज गरेको देखिएको छ. यो एकदमै हामी कहिले पनि छुट्दैनौँ, जीवनभरि तिमीहरूले जे भने पनि छुट्दैनौँ, जस्तो सुकै स्थिति आए पनि हामी छुट्दैनौँ, हामी सच्चा प्रेमी हो, ए केही फरक पर्दैन भन्ने मान्छेहरूले एक अर्काको मुखै नहेरेर बसेको पनि देखिएको छ होइन. एउटा फ्यामिलीमा आफ्नो बुवा आमालाई एकदम माया गर्ने मान्छेले एकदमै वृद्ध आश्रमलाई राखेको पनि देखिएको छ सर्टेन टाइम पछाडि होइन. त्यही वृद्ध आश्रमबाट आमा बुवा नभएको मान्छेले उहाँहरूलाई फेरि ल्याएर घरमा ल्याएर पालेको पनि देखिएको छ फेरि होइन. त्यही भएर लाइफमा डिफ्रेन्ट खालको कुराहरू छ, त्यही भएर कसैको मोटिभेसनल स्पिच सुनेर केही लाइफमा चेन्जेस हुन्छ जस्तो मलाई लाग्दैन होइन. र मैले भनेको कुरा सुनेर पनि कुनै मान्छेको लाइफमा त्यो मान्छेले चेन्जेस ल्याउने भनेको यति मात्रै कुरा सुनेर हो कि आफै फिल गर्ने, आफै सोच्ने, आफ्नो बुद्धि विवेकले काम गर्ने, राइट र रङ छुट्याउन हरेक मान्छेले सक्छ जीवनमा. राइट खाने, रङ खाने कुरा नखाने, राइट खाने कुरा खाने, राइट काम गर्ने, रङ काम नगर्ने, राइट बाटोबाट हिँड्ने, रङ बाटोमा नहिँड्ने. लाइफमा एकदमै धेरै गाह्रो भयो, सहजता चाहियो भने बुवा आमा प्यारेन्ट्सहरूको सरसल्लाह लिने, अलिकति फ्युचरको बारेमा थाहा पाउन मन लाग्यो, गाइडलाइन्स लिन मन लाग्यो भने कुनै राम्रो एस्ट्रोलोजरसँग गएर गाइडलाइन्स लिने, हेल्थमा खराबी भए जस्तो लाग्यो भने एउटा राम्रो डक्टरसँग गएर गाइडलाइन्स लिने, घर बनाउनु लाग्छ भने राम्रो इन्जिनियरसँग गएर गाइडलाइन्स लिने, सल्लाह चाहिँ सबैको लिने. अनि काम गर्दाखेरि चाहिँ एकदमै त्यो कसैमा एकदमै त्यो आजभोलि कस्तो छ भन्दाखेरि ट्रेन्ड, कसैले केही भन्यो भने लैलैमा लागिहाल्ने, अर्कोले केही भन्यो भने फेरि लैलैमा लागिहाल्ने, अर्कोले केही भन्यो भने फेरि लैलैमा लागिहाल्ने. त्यही भएर त्यो चिज चाहिँ छोडौँ र आफ्नो तरिकाले अगाडि बढौँ, आफ्नो सोचले अगाडि बढौँ र हरेक प्रब्लमको लागि प्रिपेयर भएर अगाडि बढौँ. एक सेकेन्डपछि जे पनि हुनसक्छ, कुनै मोटिभेसनल स्पिकरले आएर त्यो हटाइदिन सक्नेवाला छैन, कुनै ज्योतिषीले आएर त्यो एक सेकेन्ड पछि फेस हुने प्रब्लमलाई अन द स्पट हटाइदिन सक्नेवाला छैन, त्यसलाई कम गरिदिन सक्छ मोटिभेसनल. तपाईँले मलाई मोटिभेट गर्नुभयो भने त्यो चिजलाई कम गरिदिन सक्छौँ हामीले, त्यो दुःख पर्दाखेरि पनि त्यो पेन सहन सक्ने क्षमता दिन सक्छौँ हामीले होइन. अथवा त्यो ठुलो एक्सिडेन्ट हुने कुनै घटना छ भने केही लगाएर केही शान्ति गरिदिएर त्यो सानोबाट त्यसलाई कटाउन सक्ने विधि विधानहरू दिन सक्छौँ हामीले होइन. तर हरेक चिजको लागि
My Udama three Bonazanzo finally. There is a lot of I know, I'll just keep him in it back. Is a bonus. There is a lot of life. My horrid is going to prepare for a very born upon the reason to my Afni life para Sigago Lation. Sob is face gone for the life. Ma. Two face gordina one, it's on the same. Sinus, on the same. Family co members are good death face gone a porza porza. Oh, to the universal truth. Family को members are good death face गर नहीं पड़ता, बुआ को, आमा को, गर नहीं पड़ता, universal prepare बार अगाड़ी बढ़नी, कुनै पनि problem जस्तो सुकै problem आओस, I can go ahead, है ना, त्यसलाई मैले उ गर्न सक्छु, लिन सक्छु, है ना, त्यसले मलाई केही पनि असर पार्न सक्दैन भन्ने कुरालाई लिएर अगाडि बढ्नु पर्यो, सबै चीज सहज लाग्छ त्यस पछाडी एकदम यो चाहिँ तपाईले एकदम ट्रु लाइन्स भन्नुभयो साच्चै नै अब अन्तिममा एउटा मेरो रैपिड फायर भन्ने सेगमेन्ट छ त्यो भन्दा अगाडि एउटा छुटेको चीज रहेछ के मान्छेले राशिफल हेर्ने कि नहेर्ने राशिफल हेर्ने तर एकदमै अन्धभक्त भएर राशिफल नहेर्ने किनकि व्हाट इज राशिफल भनेर पहिला थाहा पाउनु पर्छ राशिफल भनेको चाहिँ म्याथमेटिकली बुझाइदिन्छु है 360 डिग्री यो हाम्रो सोलर सिस्टम यो हाम्रो अर्थ अनि यो 360 डिग्री भयो टोटल 360 डिग्री लाई चाहिँ यो एउटा 30-30 डिग्री मा डिवाइड गर्छ 360 डिग्री लाई 30-30 डिग्री मा डिवाइड गर्दाखेरि 12 वटा 30 डिग्रीजहरु हुन्छ हैन त 360 डिग्री डिवाइड बाइ 12 गरे पनि 30 डिग्री एउटा राशि 36 30 डिग्री को मेष राशि 30 डिग्री को वृष 30 डिग्री को यो 30 डिग्री को अनि सबै राशिको 30-30 डिग्री गरेर 12 into 30 गरेर 360 डिग्री को पुरा युनिभर्स पर मेष राशि भएको मान्छेहरु 50 लाख छन् होला अनि त्यो राशिको प्रेडिक्सन चाहिँ त्यो 50 लाखलाई एउटै हुँदैन समय अनुसार हामी चेन्ज हुन सक्नु पर्छ पृथ्वी भक्कर पृथ्वी ज्योतिष शास्त्रको सुरुवात भनेको पृथ्वीको सुरुवात देखि नै हो लगभग सबैभन्दा पुरानो आयुर्वेद ज्योतिष शास्त्र भनेको अनि त्यतिबेला 50,000 मान्छे मात्रै थियो होला नि पृथ्वीमा है 50,000 मान्छे मात्रै थियो होला अनि राशि 12 वटा थियो होला अनि 50,000 मान्छेको लागि 12 वटा राशि त त्यतिबेला एउटा राशि भएको मान्छेमा चाहिँ 15-16,000 मान्छे पर्थे नि त अनि एटलिस्ट 10-12,000 मान्छेलाई प्रेडिक्सन मिल्न सक्थ्यो तर अब त अरबौं मान्छे छन् मिलियन्स मान्छे छन् त्यही भएर राशिफलमा त्यति डेफली नजाऊ सुनौ छोड दिऊ सुनौ छोड दिऊ पुरै त्यसको पछाडि नलागौ अनि भन्छन् नि राजयोग लक्ष्मी योग छ तपाईको कुण्डलीमा ओ त्यो पनि पृथ्वी सुरु हुने बेलामा 50,000 मात्रै जनसंख्या हुन्थ्यो होला त्यसमा राजयोग भएको मान्छे एउटा मात्रै हुन्थ्यो होला अनि राजै हुन्छस् आफ्नो क्षेत्रको टपर मोस्ट लेभलमा पुग्छस् भन्थ्यो होला नि त्यो हुन्थ्यो पनि पुग्थ्यो पनि तर अहिले मिलियन्स ट्रिलियन्स पपुलेसन भएको बेलामा त्यस्तो राजयोग त घरै पछि मान्छेको छ ओके घरै पछि मान्छेको छ राजयोग र अर्को हो यससँगै जोडिएको जस्तो 12 राशि मध्येमा 3 वटा राशि एकदमै खतरा हो भनेर भन्छन् हैन अब त्यो राशिको नामै चाहिँ नभनौं तपाईलाई पनि थाहा छ होला त्यो तीनवटा राशि चाहिँ अलि खतरै हो भन्छ हैन नाइ त्यस्तो हुँदैन हुँदैन त्यस्तो भन्ने ए हो म त क्या खुशी भएर मेरो राशि पनि परिराथे के त्यो तर प्राय त्यो रिपिटेडली दोहोरिरा हुन्छ हो यो राशिहरु खै अब आफ्नो पर्या भएर हो कि त्यनहरु परिरा हुन्छ त्यस्तो भन्छ यो कुराहरु हामी सुन्छौं किन भन्दाखेरि बुझ्न सजिलो छ अनि छोटोमा सुन्न सकिन्छ अनि त्यसपछै त्यसले हामीलाई कस्तो हुन्छ भन्दाखेरि यो क्युरियोसिटी भन्ने चीज चाहिँ अनि फेरि आफ्नो बारेमा क्युरियोसिटी भन्ने चीज चाहिँ यस्तो एडिक्सन हो नि यो तपाईलाई थाहा छ नि राशिको बारेमा अब त्यही पनि के हुँदो र त यसो हेर्दिउँ न त भन्ने हुन्छ क्या यो चीज भने यस्तो क्युरियोसिटीको चीज हो ठिक छ त थाहा पाउनु राम्रो हो एक्साइटेड हुनु राम्रो हो तर त्यसमा लिप्त हुनु जरुरी छैन राशिमा मात्र डिपेंड हुनु जरुरी छैन